फारसी बोल्ने मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ चाइनाबाट आएको, उहाँले सामान्य बुवा क्विक ल्याब अस्पताल आउनुभयो र हाम्रो अस्पतालले उहाँले भर्ना गर्नुपर्छ भने होइन, उहाँ भर्ना हुन चाहनु भएन, भर्ना हुन चाहनु नभएपछि उहाँको कम्युनिकेट नेपाली पनि नबोल्ने, फारसी मात्र बोल्ने त्यस्तो रहेछ। त्यसपछि अनि पछि सम्पर्कमा ऊ आउन सकेन, नसकेपछि त्यो चाहिँ नि भर्ना भएन। अहिले कुरा यति हो, ऊ चाहिँ नि उसले सामान्य रुवा खोकी ज्वरो आएको थियो, उसले चाहिँ नि हाम्रो डाक्टर साहबले चाइनाबाट आएको हुनाले तपाईँ भर्ना हुनुपर्छ भनेर रेकर्ड गर्नु, यो एक हप्ता जस्तै भयो, पाँच छ दिन भयो। पढ्ने कुरा के हो भने ऊ भर्ना हुन चाहेन, उसले हामीले ट्र्याक गर्न सकेका छैनौँ, उसको धेरै ट्र्याकको प्रयासहरू अहिले पनि जारी छ। कन्ट्याक्टमा आएपछि उसले अस्पतालमा आयो, अस्पताल आएपछि औषधि खा गयो होइन, औषधि लियो, तपाईँले भर्ना हुनुपर्छ। ऊ त्यस्तो सिरियस के पनि थिएन, तर उसले चाहिँ अब्जर्भेसन राख्नु जरुरी थियो, तर ऊ राख्न मानेन, नमानेपछि अब त्यहाँ तुरन्त पुलिस लाउनु पनि सकिएन होइन। त्यसपछि ऊ चाहिँ नि निस्क्यो भनौँ न, निस्केर गयो, उसले चाहिँ नि खोजी गर्दा गर्दै उसलाई भेट्नु सकेन। यो रुवा खोकी हाम्रो देशैभरि लगाइरहेको छ होइन, केही समय अगाडि हामीसँग पत्रकार सम्मेलनमा हामीले भनेको थियौँ, हाम्रो चाहिँ नि यो दुईवटा गाउँपालिका हुम्लाको त्यहाँ पाँचजना मान्छेको मृत्यु पनि भएको छ, रुवा खोकी धेरै लाग्यो, त्यहाँ पनि स्वास्थ्य टिम गएको छ।